माननीय खिमलाल देवकोटा। सम्माननीय अध्यक्ष महोदय, 5 मिनटमा 22वटा मन्त्रालयहरूको विनियोजनको बारेमा बोल्नुपर्ने बाध्यताका बीच यो मन्त्रालयका 2टा कार्यक्रमको बारेमा मैले बोलेको थिएँ। त्यसमा माननीय मन्त्रीज्यूको खासै उत्तर पनि आएन। मेरो पहिलो प्रश्न के थियो भने बजेटको बुन्दा नम्बर 287 सँग सम्बन्धित थियो। अति विपन्न दलित लोपोन्मुख लगायतका लागि 1 लाख घरहरू निर्माण कार्य अगाडि बढाउने भनिएको, तर यसलाई यो नीतिलाई यो कार्यक्रमलाई बजेटले पछ्याएन भन्ने कुरा थियो। यसको विधिको कुरा पनि मैले सोधेको थिएँ। दोस्रो प्रश्न चाहिँ के थियो भने अघि माननीय मन्त्रीजीले पनि साना साना योजनाको कुरा गर्नुभयो अनि चुरोटी योजनाको कुरा पनि उहाँले गर्नुभयो, सम्झिनु पनि भएको छ, तपाईँलाई धन्यवाद पनि छ। तर मेरो प्रश्न के थियो भने जस्तो शहरी विकासका 2 करोडसम्मका प्रदेश र 50 लाखसम्मका स्थानीय तहमा हस्तान्तरण गर्ने बजेट भाषणको बुन्दा नम्बर 347 मा छ। यदि यसलाई तपाईँले कार्यान्वयन गर्नुभयो भने तपाईँको मन्त्रालयमा मैले त्यो मन्त्रालयको एलोकेसन नै पुरै रिभर्स हुन्छ, मन्त्रालयमै तालचा लाग्न सक्छ। यसमा के छ मन्त्रीजीको धारणा भनेर मैले प्रश्न गरेको थिएँ। यस माननीय